3% ले बढ्ने विश्व ब्याङ्कको प्रत्यक्ष प्रक्षेपण भनेर भनेको छ, 3.3% ले मात्रै बढ्ने रहेछ नेपालको अर्थतन्त्र भन्ने खालको समाचार पनि उल्लेख हुनसक्छ। आगामी आर्थिक वर्षको बजेटको सिलिङ बढे पनि 57 अर्ब बजेट घटेको छ भनेर उपाध्यक्ष श्रेष्ठले भनेको बनाइएहरू पनि आजको समाचारमा समेटिन सक्ने सम्भावना बोकेको छ। त्यस्तै गरेर फिनल्यान्डमा 12 वर्षे बालकको स्कुलमा गोली चलाउँदा 1 बालकको मृत्यु, थप 2 गम्भीर घाइते भनेर चाहिँ फिनल्यान्ड भन्ने देशमा 12 वर्षे बालकको स्कुलमा गोली चलाउँदा 1 बालकको मृत्यु भन्ने एउटा समाचार आएको छ। अर्थ संसार .com आएको भएर मैले समेट्न खोजेको विषय रहेको छ। त्यस्तै गरेर आइपिओ स्वीकृति दिने अधिकार मलाई छैन, सञ्चालन समितिसँग सहजीकरण गर्छु भनेर चाहिँ नि भनेको भनाइएकोले भनेको रहेछ भन्ने खालको कुरो पनि डाक्टर नवराज अध्यक्ष तथा कार्यकारी निर्देशक डाक्टर नवराज समथिङ भनेर भनिएको कुराहरू छ। अहिले आइपिओ स्वीकृति गर्छु गर्दिनँ भन्ने खालको कुराहरू अन्यलमा छ भन्ने खालको कुराहरू पनि अर्थसंसार.com आएको कुराहरू उल्लेख गरिएको छ भने त्यस्तै गरेर एउटा खेलकुद समाचार रहेको छ। आयरल्यान्ड विरुद्धको नेपाल एको पहिलो खेल आज भनेर यस्तै यावत विषयहरू लिएर चाहिँ हामीहरू बिचमा आइसकेका छौँ। वर इज मिस्टर राजु सर, आई डोन्ट नो भन्दै चाहिँ नि यो जताजति चाहिँ नि जुनसुकै पत्रिकामा पनि सर्वोत्तम सिमेन्टको चाहिँ कुराहरू आएको छ। त्यसले गर्दाखेरि अर्को समाचारको शीर्षक के रहेको छ भन्दाखेरि नेप्सेमा 1.5 करोड किता बढी बोनस सेयर सूचीकृत भएको छ। कुन कम्पनीको बोनस सेयर सूचीकृत भयो 1.5 करोडभन्दा बढी? अहिले एकछिनमा छलफलको विषयमा हुनै सक्ने सम्भावना छ। त्यस्तै गरेर जल्पा सामुदायिक लघुवित्त र किसान लघुवित्तको बिचमा मर्जरको लागि अन्तिम तयारी भनेर जल्पा र किसान लघुवित्तको मर्जरको समाचार पनि समेटिन सक्ने कुराहरू छ। यस्तै यस्तै विभिन्न प्रसङ्गहरू लिएर हामी यहाँ बिचमा आइसकेका छौँ। हाम्रो कार्यक्रम सिधा अगाडि बढ्छ, 7:10 गइसकेको छ। हामी चाहिँ शीघ्रभन्दा शीघ्र अगाडि बढ्ने जमर्को गर्दछौँ। राजुहरूलाई मैले 2 चोटि तारिसकेँ, आउनु होला भन्दै हाम्रो कार्यक्रम अगाडि बढाउनुहोस्। विप्लवजी, आई स्टप हियर। नमस्कार नमस्कार, गुड मर्निङ, शुभ बिहान सबैमा। आज फेरि यो हप्ताको अर्को दिन, आज बुधबार, हामी हाम्रो कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्दै 7:10 गइसक्यो, म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आज मिति 2080 साल चैत्र 21 गते बुधबार, तदनुसार अप्रिल 3 तारिक 2024। आज चैत्र कृष्ण नवमी, सूर्यदेव बिहान 5:51:57 भयो भने सूर्यास्त 6:22:96 हुनेछ। त्यस्तै आजको दिन 12:30 रहनेछ। नक्षत्र उत्तर साढा परेको छ भने योग शिव परेको छ। चन्द्रमा 2:10 उदाउनेछन् भने चन्द्र अस्त 12:23 अस्त हुनेछ। चन्द्रोदय 2:10 उदाउनेछन् भने चन्द्र अस्त 12:23 अस्त हुनेछन्। चन्द्रमा मकर राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय भनेको 7:25:44 8:59:31 रहेको छ भने काल बार बेलाको समय 8:59:31 10:33:19 रहेको छ। त्यस्तै आज त्यस्तो विशेष दिन कुनै परेको छैन। आज एसई अन्तर्गत सामाजिकको परीक्षा रहेछ। परीक्षामा सहभागी हुने सम्पूर्णमा हाम्रो तर्फबाट पनि शुभकामना भन्दै म सिधै राशिफलतर्फ जान चाहन्छु। आज त्यस्ता विशेष दिन घटना तपाईँको त्यो म्युजिक चाहिँ पुरै काटिएर आइरहेको छ, अरू तपाईँ त्यसरी नै बजाएको हो कि के हो कुरो बुझिएन होइन? अब तपाईँ रोकिनु भएकोले गर्दाखेरि बजाएको, फेरि चालु गर्नुभयो, फेरि बन्द गरेको अवस्था हो। ए गुड, त्यसो गर्नु ल। आजको मौसम पनि अलिकति भन्न चाहन्छु। आजको मौसम बागमती सहित 5 प्रदेशमा हल्का वर्षा, पहाडी तथा हिमाली भेगमा हिमपात भनेर हेडलाइन आएको रहेछ। अहिले सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिम वायु र स्थानीय वायुको आंशिक प्रभाव रहँदा
त्यस्तो भएको हो। विभागका अनुसार दिउँसो सुदूरपश्चिम कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ, त्यस्तै बाँकी भूभागमा आंशिक बत्तीदेखि मुख्यतया सफा रहनेछ भनेर त्यो मौसम सम्बन्धी जानकारी पनि यहाँहरूलाई मैले गराएँ। अब म आजको सिधै राशिफलतर्फ प्रवेश गर्न चाहन्छु। आजको पेसा, व्यवसाय, आर्थिक कारोबार, यहाँको पारिवारिक अवस्था, सामाजिक अवस्था, राशिफलले के भन्छ, के छ त राशिफलमा लेखेको कुराहरू म यहाँहरूलाई पढेर सुनाउँछु। राशिफल सुरु हुन्छ मेष राशिबाट। मेष राशि आम्दानीमा वृद्धि हुँदा आर्थिक अवस्था सबल बन्ने देखिन्छ, नरम खालको व्यक्तित्व बनिनेछ, बाठो र छिट्टै निर्णय लिने स्वभावका कारण कार्यहरूमा तीव्रतम गतिमा अघि बढ्ने देखिन्छ, परिवारमा भने तनावको अवस्था आउनेछ, शेयर क्षेत्र भने मेष राशिहरूको लागि आज जोखिमयुक्त देखिएको छ। वृष राशि मनोबल उच्च हुनेछ, रिस पनि कडा हुने भएकाले यसबारेमा ध्यान दिनु उपयुक्त हुनेछ, पेसागत क्षेत्र अलि चुनौतीपूर्ण रहेको छ, आमदानीमा पनि थोरै गिरावट आउने देखिन्छ, यात्रामा कठिनाईको वातावरण उत्पन्न हुनेछ, शेयर क्षेत्रबाट भने पैसो कमाउन सकिने छ भन्यो। त्यस्तै मिथुन राशि मनमा चिन्ता र भविष्यप्रतिको अनिश्चयको भयले पिरोल्नेछ, मनोबलमा गिरावट हुँदा कामहरू गर्नका लागि आँट आउने छैन, पेसागत जीवन र आमदानीको अवस्था पनि शुभ नै रहनेछ, शेयर क्षेत्रबाट पनि लाभ प्राप्त हुनेछ भनेर मिथुन राशिहरूको लागि भनौँ। कर्कट राशि आमदानी औसत हुनेछ, भाग्य बलियो भएकाले आँटेका कामहरू भने पुरा हुनेतर्फ जानेछन्, समाजमा आलोचना गर्नेहरू धेरै हुनेछन्, पेसागत जीवन भने सकारात्मक रहनेछ, परिवारमा वैमनस्यता रहिरहनेछ, शेयर क्षेत्र भने अनुकूल देखिएको छैन। अगाडि बढौँ सिंह राशितर्फ। आमदानीको अवस्था औसत खालको रहेको छ, पेसागत जीवनमा वाद विवाद र झैझगडाको अवस्थाबाट गुज्रनु पर्ने अवस्था देखिएको छ, परिवारको साथका कारण मनोबल कायम रहनेछ, व्यक्तित्व दृढ खालको हुने तर रिसको मात्रा पनि अत्याधिक धेरै हुने भएकोले समन्वित भएर काम कारवाही गर्ने होला, शेयर क्षेत्र पनि औसत अवस्थामा रहेको छ। कन्या राशिका लगानीकर्ताहरूको राशिफल यस प्रकार रहेको छ, आमदानी सोचे जस्तो रहने नभएकाले आर्थिक दबाव सिर्जना हुनेछ, मिष्टान्न भोजन गर्न भने पाइनेछ, दाम्पत्य जीवनमा कटुताको अवस्था हुने पनि अवस्था देखिन्छ, स्वास्थ्यमा भने समस्या देखिनेछ, शेयर क्षेत्र भने अनुकूल रहने छैन। तुला राशि आमदानीमा भारी गिरावट आउनेछ, प्रतिस्पर्धात्मक क्षमता हुने भएकाले कठिनाईमा पनि जुझ्ने र अघि बढ्ने बानी कायम रहनेछ, पेसागत जीवन औसत खालको रहेको छ, मुद्दा मामिलाका बारेमा पनि सचेत रहनु होला, शेयर क्षेत्र भने औसत प्रकृतिको रहेको छ। वृश्चिक राशि आमदानीमा गिरावट आउनेछ, पेसागत जीवन सामान्य खालको रहे पनि बोससँग विवाद चर्किन सक्ने समय देखिएकाले समन्वित भएर काम गर्नुहोला, बोली धेरै कडा भएकोले बोली कसैसँग बोल्दाखेरि विचार गरेर मात्र बोल्नुहोला, दाम्पत्य जीवनमा विवाद आउने देखिन्छ, शेयर क्षेत्र भने जोखिमपूर्ण रहेको छ। पेसागत जीवनमा उन्नति प्रगति र कदर हुनेछ, आमदानीमा वृद्धि हुने बचतको समय सक्रिय रहेको छ, मनमा भने उदासीनताले सताइरहनेछ, समाजप्रति केन्द्रित हुन मन लाग्नेछ, स्वास्थ्य बारे सचेत रहनु उचित हुनेछ, शेयर क्षेत्र सकारात्मक रहनेछ। मकर राशि सोचे जस्तो आमदानी हुने छैन भने ऋणको बोझ तपिनेछ, भाग्यको साथ नभएकाले कामहरू बिग्रनेछन्, मन लुलो खालको हुने हुँदा अरूले सानो आलोचना गरे पनि मनमा धेरै चुट पुगेको आभास हुनेछ, पेसागत जीवनमा धैर्य भएर कदम चाल्नु होला, शेयर क्षेत्र भने औसत अवस्थामा रहेको छ। कुम्भ राशि आमदानी औसत खालकै रहनेछ, व्यक्तित्व भने दृढ खालको हुने हुँदा अरूले पेल्ने भने छैनन्, पेसागत जीवन सहज रहनेछ, निर्णयहरू लिने क्रममा भने धैर्य भएर अघि बढ्नु होला, शेयर क्षेत्र अनुकूल रहेको छ। अन्तिम राशि मीन राशि रहेको छ, आमदानीमा वृद्धि हुनेछ, आकस्मिक धन लाभ हुने र डुबेर बसेका धन उठ्नेछन्,
बोलीका प्रभावका कारण ठूला बडाहरू प्रभावित हुनेछन्। परिवारमा मिलन र मधुर वातावरण आउनेछ। शेयर क्षेत्र अनुकूल रहनेछ भन्दै मैले राशिफल सेक्सनलाई अन्त्य गरेँ। अबको सेक्सन राजु सरले समाचार वाचन गरेर सम्हाल्नु हुनेछ भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार तथा गुड मर्निङ, स्वागत छ साथीहरू हेर दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7-8 बजीसम्म आउँछ भने यहाँले विभिन्न युट्युब च्यानलहरूमा आफ्नो समयअनुसार सुन्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। आफूसँग भएका समाचार, आफ्ना समाचारमा भएका टिप्पणी आदि कुराहरू उल्लेख गर्न सक्नुहुन्छ भन्दै लागौँ। सधैँ जस्तै हरेक दिन जस्तै आज पनि सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। प्रचण्डलाई कर्णालीको चुनौती भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर छ। केन्द्रमा भएको सहमतिलाई चुनौती दिँदै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिने अडान कायम राखेका छन्। उनलाई माओवादीको प्रदेश सभा सदस्यको पूर्ण साथ छ। प्रदेश सरकारमा आलो पालोको सहमति गरेका सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच कर्णालीमा अहिले एमाले मुख्यमन्त्री लिने सहमति भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार साँझ मुख्यमन्त्री शर्मालाई फोन गरेर सहमति अनुसार प्रदेश सरकारको नेतृत्व हस्तान्तरण गर्न आग्रह गरे। तर मुख्यमन्त्री शर्माले विश्वासको मत लिने प्रक्रियामा गइसकेको जवाफ दिए। माओवादी संसदीय दलका नेता समेत रहेका शर्माको आनाकानी बुझेपछि प्रचण्डले मंगलबार बिहान पूर्व मुख्यमन्त्री समेत रहेका नेता महेन्द्रबहादुर शाहीलाई प्रदेशको समस्या सुल्झाउन पठाए। विमानस्थलबाट सिधै प्रदेश राजधानी वीरेन्द्रनगर स्थित मुख्यमन्त्री निवास पुगेका नेता शाहीले प्रदेश इन्चार्ज कालीबहादुर मल्ल, प्रदेश अध्यक्ष विमला केसी र मुख्यमन्त्री शर्मा सहितका नेताहरूलाई राखेर छलफल गरे। बिहान 11 बजेदेखि छलफलमा जुटेका शाहीले दिउँसो 1 बजे एमाले प्रदेश इन्चार्ज र प्रदेश संसदीय दलका नेता एमलाल कणेललाई पनि मुख्यमन्त्री निवासमै बोलाए। पार्टी अध्यक्षको सन्देश दिएर आएका शाही इन्चार्ज मल्लले मुख्यमन्त्री शर्मालाई दिनभर फकाउने प्रयास गरे। तर मुख्यमन्त्री शर्मा विश्वासको मत लिने अडानमा टसमस भएनन् भनेर प्रदेशका रजौटाहरूको यो स्थिति हामीले समाचार पढ्यौं। लागौँ अर्को खबरतर्फ। 15 वर्षपछि कसरी समातिए व्यापारी हत्याका आरोपित माओवादी नेता खाम भन्ने शीर्षकको खबर रहेछ। ओली र प्रचण्ड बाज्दा चर्चामा आएका खाम उनीहरू मिलेका बेला पक्राउ परे भनेर पनि भनिएको छ। 3 वर्ष अघि नेकपा फुट्ने बेला केपी ओली र प्रचण्ड दुवैले आपसमा घुसपेच गर्दा सम्झेका पात्र थिए कालीबहादुर खाम। नेकपा विभाजनको संघारमा रहेका बेला 15 पुस 2077 राजधानीमा आयोजित आफू निकटको सुदूरपश्चिम र कर्णाली प्रदेश बेलामा प्रथम वरियताका नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड ओलीले प्रचण्डलाई अत्याउन खामको नाम लिएका थिए। ओलीले आफ्ना गृहमन्त्री अम्बादुर थापा बादललाई नजिकै राखेर खामको तुष्टि मेटाएका थिए। त्यति बेला म कालीबहादुर खामलाई सम्झिरहेको छु, खोइ कहाँ छन् कालीबहादुर खामहरू, कसले संरक्षण गरिरहेको छ। 9 माघमा प्रचण्डले ओलीलाई जवाब फर्काए। उसको मुद्दा मिलाउनका लागि मैले काम गरिरहेको थिएँ, जसलाई मैले 10 वर्षसम्म स्कुलिङ गरेर युद्धमा कमान्डर बनाएँ, अब तिनको रक्षा ओलीले गर्ने, अरे सुन्दै अचम्म लाग्छ। आमाको दुध चुसाएर भएन बाउको घुँडो, यस्तो चुस्ता के रस आउला भनेर यो दुई बिचको भएको घुसपेचको विगतलाई लिएर यो कालीबहादुर खाम हिजो पक्राउ परेछ। त्यो विषयलाई लिएर आज अनलाइन खबरमा समाचार छ, अरू पनि छ यही समाचारलाई जोडेर। को हुन् कालीबहादुर खाम भन्ने समाचारहरू हेर्न सक्नुहुन्छ, जानकारी मैले दिएँ। प्रतिनिधि सभामा प्रेम सुवालले धानेको प्रश्नोत्तर कार्यक्रम भन्ने अर्को पनि खबर छ। मङ्गलबार प्रतिनिधि सभामा 3 जना मन्त्रीसँग मौखिक प्रश्नोत्तर कार्यक्रम सञ्चालन थियो। सांसदहरूले प्रश्नको जवाफ दिन प्रतिनिधि सभाको रोस्टममा पुगेका वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीसँग नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा की सचेतक निशा डाङ्गीले एउटा एउटा प्रश्न गरे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ र ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री शक्तिबहादुर बस्नेतसँग नेमकिपाका सांसद सुवाल एक्लैले 2 प्रश्न गरे। 3 जना मन्त्रीसँग छुट्टा रूपमा भएका प्रश्नोत्तर करिब 40 मिनट चलेको थियो, जसमा एकपटक प्रश्न गर्दा राष्ट्रपति सांसद डाँगी झुल्किन् भने बाँकीमा प्रेम सुवाल र सम्बन्धित मन्त्री मात्रै देखिए।
प्रश्नोत्तर कार्यक्रममा गहन प्रश्न गरेर जिम्मेवारीपूर्वक जवाब दिन भन्दा पनि नियमावलीको प्रक्रिया पूरा गर्न कार्यक्रम चलाए जस्तै देखिन्थ्यो। नेमकिपाका सांसद सुवालले वनमन्त्री सुडीलाई पहिलो प्रश्न गरे। काठमाडौँ उपत्यकामा राति चलाइने टिप्पर गाडीको धुवा दिनभर चल्ने गाडीहरूको भन्दा 3 दोब्बर भएको र टिप्पर गाडीको धुवा जाँच्ने मेसिन नेपाल सरकारसँग नभएको बारे मन्त्रीजीसँगको भनाई के छ भनेर यसरी प्रश्न सोधेका रहेछन्। प्रश्न उत्तरलाई यसमा उल्लेख गरिएको छ। अब अन्तिम एउटा खबर छ, अनलाइन खबरमा मैले आज लिस्टिङ गरेको, नेपाल एको सामना गर्दै आयरल्यान्ड भन्ने खबर। नेपाल एले पहिलो पटक एक दिवसीय अभ्यास खेल आज आयरल्यान्ड एसँग खेल्दैछ। खेल बिहान 9:30 बजे त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। नेपाल र आयरल्यान्ड ए बीचको तीन एक दिवसीय खेलको सिरिज हुनेछ भनेर, 3 वटा खेल हुनेछ वनडेको। यो सँगै आजको लागि अनलाइन खबरका खबरहरू सकिए। विश्वसालाका खबरतिर लागौँ। अब नेप्सेमा देख्न पाइनेछ बुल, यस्तो छ तयारी भनेर विश्वसालामा खबर छ। नेपालका लगानीकर्ताहरूले लामो समय पुँजी बजारमा बुल नदेखे पनि अब नेप्सेको प्राङ्गणमा भने छिट्टै बुल देख्न सक्ने भएका छन्। नेप्सेले आफ्नो प्राङ्गणमा बुलको प्रतिमा राख्ने तयारी गरेको छ। बुल निर्माणको काम ललितपुरको पाटनमा धमाधम भइरहेको छ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीले यी कुरा बताएका हुन्। उक्त प्रतिमा नेपाली कालीगढले निर्माण गरिरहेको छ। नेप्सेको प्राङ्गणमा यही आर्थिक वर्षभित्र राख्ने गरी बुल निर्माणको काम भइरहेको छ। अब छिट्टै नै नेप्सेमा बुलको आगमन हुनेछ। प्रवक्ता मुरारी पराजुलीले विशालसँग भने, बुलको निर्माण ढलोटबाट भइरहेको र यसको उचाइ 6 फिट र लम्बाई 8 फिट रहने पराजुलीले बताएका छन्। बुलको तौल भने 6 टनको हुनेछ। लगानीकर्ताले लामो समयदेखि नेप्सेमा बुल राख्नुपर्ने माग गर्दै आएका थिए। विश्वका अन्य शेयर बजारमा पनि शेयर बजारको प्रतीकात्मकको रूपमा बुलको प्रतिमा राख्ने चलन रहेकोले नेपालमा पनि यसको सुरुवात गर्न लागि नेप्सेका प्रवक्ताले बताएका छन्। पछिल्लो समय केही ब्रोकर हाउसमा पनि आफ्नो ब्रोकर हाउसमा बुलको प्रतिमा राख्न थालेका छन्। नेपाल स्टक हाउस ब्रोकर नम्बर 14 आफ्नो नयाँ भवन बनेपछि सबैले देख्ने गरी बुलको प्रतिमा राख्ने तयारी गरेको छ बुललाई बजार बढेको सङ्केतको रूपमा लिने गरिन्छ भनेर लेख्नु भएको छ। यो बुल चाहिँ एउटा बन्दै गरेको तयार हुँदै गरेको फोटो पनि यसमा अपलोड गर्नुभएको रहेछ। हेर्दाखेरि त यो धेरै बन्न बाँकी छ जस्तो देखिन्छ। अर्को खबरतिर लागौँ। सर्वोत्तम सिमेन्टको लाभांश घोषणा, साधारण सभा पनि आह्वान भनेर यो खबर पनि विश्वसालामा छ। सर्वोत्तम सिमेन्ट लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको चैत 20 गते बसेको सञ्चालन समितिको बैठकले लाभांश घोषणा गरेको हो। बैठकले गत आर्थिक वर्ष 79-80 लागि चुक्ता पुँजीको 15% नगद लाभांश कर सहित घोषणा गरेको हो। यस्तो बैठकले कम्पनीको 5औं वार्षिक साधारण सभा पनि डाकेको छ। कम्पनीद्वारा प्रस्तावित लाभांश उक्त साधारण सभाबाट पारित भएपछि सेयरधारीलाई वितरण गरिनेछ। उक्त सभामा गत आर्थिक वर्षको वित्तीय विवरणहरू पारित गर्नुका साथै 5 जना संस्थापक र 1 जना सरसाधारण र अन्य स्वतन्त्र सञ्चालकहरूको निर्वाचन गर्ने प्रस्ताव पनि पारित हुनेछ। लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि कम्पनीले आगामी चैत 30 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ। यसर्थ चैत 29 गतेसम्म कायम सेयरधारीले मात्र कम्पनीको लाभांश प्राप्त गर्न र सभामा सहभागी हुन योग्य हुनेछन् भनेर यो समाचार आयो सर्वोत्तम सिमेन्टको। लागौँ अर्को खबर। नेप्से परिसूचकमा झिनो गिरावट, नीतिगत सुधार नहुँदा बढ्न सकिरहेको छैन बजार भन्ने अर्को पनि खबर छ। साताको तेस्रो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा झिनो अङ्कको गिरावट आयो। नेप्से परिसूचक 0.09% अर्थात् 1.85 अङ्कले घटेर 2010.21 बिन्दुमा सीमित भएको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सेटिभ इन्डेक्स भने 0.15% बढेर 356.20 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 312 कम्पनीको 61,31,621 कित्ता सेयर 2,29,16,00,000 रुपियाँ भन्दा बढीको कारोबार भएको छ। आजको बजार अवस्थाबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, नयाँ अर्थमन्त्री आएपछि बजारको सुधारको लागि केही पनि भएको छैन। नीतिमा सुधार नहुँदा लगानीकर्ता कर्जाको लिमिट बनाएर पर्खर हेरेको अवस्थामा बसिरहेका छन्। यसैले बजारले 2000 सपोर्ट दिन सक्छ। त्यहाँबाट तल झर्यो भने बजार 1960 पनि आउन सक्ने देखिन्छ। यद्यपि लगानीकर्ता गुड न्युजको प्रतीक्षामा रहेको पनि उनी बताउँछन्। नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष राजन लम्सालको विचारमा पनि सरकारले गर्न सक्ने काम पनि नगर्दा बजार बढ्न नसकेको हो। अहिले बजार घट्नुमा चैत मसान्तको प्रभाव पनि हो। यो साताबाट यसको दबाव सकिएपछि आगामी साताबाट बजार सम्हालिनेछ। बजारले लय लिनलाई भने नीतिमै परिवर्तन हुनुपर्ने लम्सालको धारणा छ। यो दिन नेप्सेमा सूचीकृत 13 समूह मध्ये 6 समूहमा हरियाली छायो भने 7 समूहमा भने रातोपोती हो।
आज लघुवित्त समूहमा सबैभन्दा धेरै अर्थात् 1.89% बढ्यो। यदि वित्त समूह 0.03, लगानी 0.04, जीवन बिमा 0.19 र म्युचुअल फन्ड 0.30% बढ्यो भनियो भने ब्याङ्किङ समूह 0.18% घट्यो, विकास बैङ्क समूह 0.1 छ, होटेल 0.57, हाइड्रो 0.79, उत्पादन तथा प्रशोधन 0.33, निर्जीवन बिमा 0.17 र अन्य समूह 0.57% घट्यो। घन्टी बज्यो। धेरै कारोबार गर्ने कम्पनी र गुमाउने कम्पनीहरूको पनि यसमा लेखिएको छ, मैले जानकारी दिएँ, यसपछि लागौँ यो टेक्निकल समाचार पढ्छु भनेको, यो चाहिँ फेरि आज चलेन छ। यसपछि यो बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डबाट खस्यो भन्ने छ समाचार, यो पढ्छु। बोलिङ्गरको लोअर ब्यान्ड नजिक नेप्से मनी फ्लो इन्डेक्सबाट कस्तो देखिँदैछ बजार भन्ने अर्को पनि शीर्षक छ विशालामा, जसमा बोलिङ्गर ब्यान्डमा क्यान्डलस्टिक प्याटर्न देखाइएको छ, त्यसपछि आरएसआई छ अनि सायद यो एमएफआई हुनुपर्छ अन्तिममा भएको। पछिल्लो समय लगातार गिरावट आएसँगै नेप्से परिसूचक करिब 100 अङ्कभन्दा बढीले घटिसकेको छ। यस अघि बोलिङ्गरको अप्पर ब्यान्ड अर्थात् 2121 खसेको बजार 2010 बन्द भएको छ। हाल बजार डेली बेसमा लोअर ब्यान्ड नजिक देखिन्छ, हाल लोअर ब्यान्ड 1988 रहेको देखिन्छ। अप्पर ब्यान्ड र लोअर ब्यान्डको दूरी पनि साँगुरिँदै गएको देखिन्छ। बजारलाई आरएसआई मार्फत हेर्दा हाल 42 तहमा पुगेको छ, मनीफ्लो इन्डेक्स पनि हाल 23 तहमा पुगेको छ, कारोबार तथा भोल्युम पनि घट्दै घट्दै गइरहेको छ। यी सबै इन्डिकेटरबाट निहाल्दा बजार बिस्तारै बिक्रीकर्ता पछाडि हट्दै गरेको देखिन्छ, तर खरिदको लागि कुनै कन्फर्मेसन भने बजारले दिएको अवस्था पनि छैन। फिबोनाची मार्फत निहाल्दा पनि बजार हाल 0.61% करेक्सन पुरा गरेको देखिन्छ। नोट सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण गरिएको कुरा सेयर कारोबारको लागि सिफारिस पनि होइन भनेर अन्तिममा माथिको समाचारको बचाउ गर्नुभएको छ। यी सँगै विशालका आजका खबरहरू सकिए। अब नेपाली पैसाका खबरहरूतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा श्रम मन्त्री अर्यालमाथि पनि काङ्ग्रेसले उठायो प्रश्न भनेर यो खबर नेपाली पैसामा लेखेको छ। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा श्रम मन्त्री डोलप्रसाद अर्यालमाथि पनि प्रश्न उठाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका श्रम मन्त्री अर्याल पनि सहकारी ठगीमा मुछिएको कुरा संसदमा उठाएका छन्। उनले भने श्रम मन्त्री अर्याल हाम्रो कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताको 4 करोड बढी फिर्ता नपाएको विषय उल्लेख छ। अर्याल मात्रै होइन, सोही सहकारीमा राष्ट्रसभाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सञ्चालक थिए। अचम्म त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडिया का अध्यक्ष जीवी राईलाई भित्राइएको छ। राईलाई भित्राउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। उनले भने यो घटनाले सहकारीको ठगी सञ्जाल कसरी फैलिएको छ भन्ने पुष्टि गर्छ, यसैले हामी निष्पक्ष छानबिन भनिरहेका छौँ उनले भने भनेर यो खबर छ। राष्ट्रसभाका मन्त्री जति सबै सहकारी मन्त्री रहेछन्, यी सबैलाई लगेर सहकारी ठगीमा अब कुनै दिन जिरा कोपेको देख्न पाइने भयो। अर्को खबरतिर लागौँ। नेप्सेमा झिनो गिरावट आउँदा माइक्रो फाइनेन्स समूहमा देखियो चमक भन्ने खबर छ नेपाली पैसामा। नेप्से सूचक मङ्गलबार 1.85 बिन्दुले घटेर 2010.21 अङ्कमा अडियो। 2.29 अर्ब रुपियाँ भन्दा बढीको सेयर कारोबार भयो। दुई कम्पनीको सकारात्मक सर्किट लाग्यो भने 13 मध्ये 6 समूहमा सकारात्मक बन्यो। माइक्रो फाइनेन्स समूह सबैभन्दा धेरै बढ्यो। यो समूह लामो समयदेखि वृद्धि हुन सकिरहेको थिएन। पछिल्लो दिन केही दिन यता भने सकारात्मक सङ्केतहरू देखिएको छ। समग्रमा सेयर बजार सुस्त देखिएको छ। बजार बढ्ने प्रतीक्षामा रहेका लगानीकर्ताहरू झन् नेप्से ओह्रालो लागेपछि अन्यलमा परेका छन्। निरन्तर घटेको ब्याजदर र भारी मात्रामा बढेको तरलताको अवस्थाले समेत बजारमा कुनै सकारात्मक माहौल ल्याउन नसकेपछि लगानीकर्ताहरूको मनोबल थप कमजोर बनिरहेको छ। तर अब बिस्तारै करेक्सन चक्र पुरा हुने आशामा पनि लगानीकर्ताहरू रहेका छन्। सामान्यत ब्याजदर घट्दा बजार बढ्नुपर्ने भए पनि यो पटक किन यस्तो हुन सकेन भन्दै सामाजिक सञ्जालहरूमा चर्चा परिचर्चा पनि गरिरहेका छन्। पुराना लगानीकर्ताले पनि विगतमा आफूले यस्तो अवस्था नदेखेको भनिरहेका छन्। यद्यपि बजारले गति लिन सकिरहेको छैन, ब्याजदर सस्तो हुँदा पनि नेप्सले गति नलिएपछि अब नीतिगत परिवर्तन बाहेक अन्य विकल्प नभएको निष्कर्षमा लगानीकर्ताहरू पुगेका छन्। तर सरकार र नियामक भने चुपचाप बसेका छन्। नयाँ अर्थमन्त्रीले समेत बजार सुधारका लागि अहिलेसम्म कुनै देखिने गरी पहल गर्न सकेका छैनन्। अहिलेको समस्या समाधानका लागि केन्द्रीय ब्याङ्कको भूमिका अहम हुने देखिएको छ।
केन्द्रीय बैंककै कडाईका कारण शेयर बजार प्रभावित भइरहेको लगानीकर्ताहरूको भनाइ छ भनेर पहिलो दुई प्याराग्राफ पढियो। लागौँ अर्को खबरतर्फ। अब बैंकले स्थानीय तहमा जाने पैसालाई निक्षेपको रूपमा गणना गर्न नपाउने भन्ने अर्को पनि खबर छ। अब बैंकले स्थानीय तहमा जाने पैसालाई निक्षेपको रूपमा गणना गर्न नपाउने भएका छन्। अर्थ मन्त्रालयले स्थानीय तहमा जाने पैसालाई निक्षेपको रूपमा गणना गर्न नदिन नेपाल राष्ट्र बैङ्कलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले राष्ट्र बैङ्कमा पत्र पठाइसकेको छ, तर त्यसका लागि केन्द्रीय बैङ्कले पनि निर्देशन र परिपत्र जारी गर्नुपर्ने हुन्छ। अहिले बैङ्कले स्थानीय तहमा जाने पैसाको 60% रकम निक्षेपको रूपमा गणना गर्न पाउने व्यवस्था थियो। अर्थमन्त्री प्रकाश चन्द्र महतले चैत मसान्तसम्म 60% रकम निक्षेपको रूपमा गणना गर्न पाउने व्यवस्था गरेका थिए, तर नयाँ अर्थमन्त्री वर्षमान पुनले उक्त व्यवस्था हटाएका छन्। यो व्यवस्था तत्काल लागू हुने राष्ट्र बैङ्कका एक अधिकारीले बताए। पछिल्लो समय बैङ्क र वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ। यो अवस्था लागू भएसँगै लगानी योग्य रकममा केही कमी आउनेछ। यो व्यवस्था लागू भएसँगै करिब 60 अर्ब निक्षेप घट्नेछ। तथापि अहिलेको अधिक तरलताको अवस्थामा उक्त रकमले खासै ठुलो असर नपर्ने जानकारहरूको भनाइ छ भनेर यो नेपाली पैसाको खबरमा भनियो। अब अर्को खबरतिर लागौँ। लगानी प्रवर्धनका लागि बाधक छानिएका दर्जन कानुन संशोधन गर्दैछौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। भन्ने मान्छे को हुन् भने आइएमएफकी आवासीय प्रतिनिधि टिरेसा डबान सान्चेजसँगको कुराकानीमा यो कुरा भन्नुभएको छ। होटल बाराईले 6 महिनामा गर्यो 23 करोड 62 लाखको व्यापार भनेर यो पोखराको होटल बाराईको कुरो रहेछ। व्यापार राम्रै गरेर छ। त्यसपछि लागौँ अर्को खबरतर्फ। अर्थमन्त्रीको निर्देशनपछि आइपिओ र हकपत सेयर निष्कासन अनुमति दिँदै धितपत्र बोर्ड कति छन् पाइपलाइनमा भन्ने खबर रहेछ। अर्थमन्त्री वर्षमान पुनले आइपिओ र हकपत सेयर निष्कासनका अनुमति नरोक्न निर्देशन दिएका छन्। मंगलबार अर्थमन्त्रीले नेपाल धितपत्र बोर्डका कायम अध्यक्ष नवराज अधिकारीसँग छलफल गरी आइपिओ र हकपत सेयर निष्कासन अनुमति दिन का लागि निर्देशन दिएका हुन्। उनको निर्देशनसँगै अब आइपिओ र हकपत सेयर निष्कासन अनुमति दिने प्रक्रिया अघि बढ्ने बोर्ड स्रोतले बताउँछ। धितपत्र बोर्ड स्रोतका अनुसार अङ्कित मूल्य 100 नै आइपिओ निष्कासन अनुमति मागेका कम्पनीहरूलाई आइपिओ निष्कासन अनुमति दिन लागि हो। अहिले बोर्डले प्रक्रिया पुरा गरेर 100 अङ्कित मूल्यका कम्पनीलाई मात्र आइपिओ निष्कासन अनुमति दिनेछ। स्रोतले भन्यो, विवाद रहित आइपिओ र हकपत सेयरले मात्रै आइपिओ निष्कासन अनुमति पाउनेछन्। प्रिमियम मूल्यमा आइपिओ निष्कासन अनुमति माग्नेले भने अनुमति पाउँदैनन् भनेर भनियो। अब कहिलेदेखि पाउलन् त आइपिओ र हकपत सेयरको अनुमति भन्ने अर्को प्रश्न चिन्ह सहितको खबर छ। धितपत्र बोर्ड स्रोतका अनुसार बुधबार सञ्चालक समितिको बैठक बस्नेछ। यस बैठकमा भने बोर्डको नयाँ सञ्चालकलाई स्वागत गर्ने एजेन्डा छ। अब बस्ने बोर्ड बैठकले नयाँ आएका सञ्चालकलाई स्वागत गर्ने एजेन्डा छ भने बोर्ड स्रोतले भन्यो, आइपिओ र हकपत सेयर निष्कासनको अनुमतिको बारेमा पनि छलफल हुन सक्छ, तर बुधबार नै अनुमति दिने निर्णय भने नहोला। यस लगत्तै बस्ने अर्को बैठकले भने आइपिओ र हकपत निष्कासनको अनुमति दिने सम्भावना रहेको बोर्ड स्रोतको भनाइ छ। हौ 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 भने त हो बोर्ड आउने बता। अब के छन् त कम्पनी भनेर हेऱ्यो भने जगदम्बा स्टिल, सोलु हाइड्रो पावर जगदम्बा स्टिलको विथ प्रिमियम रहेछ, यो प्रिमियममा आउने आइपिओ पाइपलाइन भनेर भनिएको छ यसमा लिस्ट। सोलु हाइड्रो पावर, सौर्य सिमेन्ट इन्डस्ट्रिज, डिसमिडिया नेटवर्क, मारुति सिमेन्ट, अर्किड होल्डिङ्स, होटेल फरेस्ट इन, ल्यागिङ बुद्ध पावर नेपाल, रा रिडी लाइन इनर्जी, एसवाई प्यानल नेपाल, विकास हाइड्रो पावर, प्रसार पिखुवा खोला कम्पनी, धर्मखोला हाइड्रो इनर्जी, सानवी इनर्जी, अन्नपूर्ण केबलकार, लोअर युवा के इर्खुवा हाइड्रो पावर, यामबालिङ हाइड्रो पावर, वरुण इन्भेस्टमेन्ट लिमिटेड, गर्दै गर्दै कति धेरै हुन्। राम्रो राम्रो ल चाहिए जति रचना आइपिओ कसलाई हो, आइपिओ परेन भने अब जति चाहिने आइपिओ पर्ने भयो। लागौँ अर्को खबर। दोस्रो त्रैमासमा 4% आर्थिक वृद्धि भन्ने यो खबर छ। देशमा आर्थिक वृद्धि भएको समाचार पढ्न पाइने भयो। अब चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा मुलुकको आर्थिक वृद्धि 4% रहने प्रारम्भिक अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मङ्गलबार सार्वजनिक गरेको त्रैमासिक कुल ग्राहकता उत्पादन प्रतिवेदनले यस्तो देखाएको हो। कार्यालयले पहिलो त्रैमासमा 3.2% आर्थिक वृद्धि हुने प्रारम्भिक अनुमान गरेको थियो। अर्थतन्त्रका कुल 18 औद्योगिक वर्गीकरण मध्ये दोस्रो त्रैमासमा 17 मूल्य अभिवृद्धि घनात्मक रहेको कार्यालयले जनाएको छ। जसमध्ये धान लगायत अन्नबाली र अन्य कृषि उत्पादनको मा भएको वृद्धि र पर्यटक आगमनमा भएको वृद्धि प्रमुख कारण मानिएको छ। होटल क्षेत्रको कुल मूल्य वृद्धिले समग्र अर्थतन्त्रमा योगदान गरेको छ भनेर अब देशको दोस्रो त्रैमासको आर्थिक वृद्धि 4% हुने भनेर यो समाचार थियो नेपाली पैसामा। सगरमाथा लुम्बिनी इन्सुरेन्सले नगद लाभांश दिँदै एजिएम कहिले भन्ने अर्को खबर रहेछ। सगरमाथा लुम्बिनी इन्सुरेन्सले चैत 27 वार्षिक सभा बस्ने भएको छ। सभा अमृत भोग कालिका स्थान काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभाले 5% नगद लाभांश दिने प्रस्ताव पारित गर्ने कार्यक्रम रहेको छ। सभामा कम्पनीको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन र नाफा नोक्सान हिसाब नगद प्रवाह विवरणमा पनि छलफल हुनेछ।
81 का लागि लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। सभाले चैत 13 गते बुक क्लोज गरिसकेको छ भने यसकारण लाभांश पाउन चैत 12 गतेसम्म सेयर धनी बनिसकेको हुनुपर्ने छ भनेर भनियो। बुक क्लोज पनि भइसकेको रहेछ। राजस्व संकलनको लागि व्यवसायले अनावश्यक दुःख नदिने अर्थमन्त्री पुनको आश्वासन भनेर हिजो चन्द्रकाल र अर्थमन्त्रीको भेटमा यो कुरा भएको रहेछ। अर्थमन्त्री वर्षमान पुनले राजस्व संकलनका लागि व्यवसायले अनावश्यक दुःख नदिने आश्वासन दिएका छन्। अर्थ मन्त्रालयमा मंगलबार नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालसँग भेटवार्तामा अर्थमन्त्री पुनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। भेटको क्रममा ढकालले अर्थमन्त्री पुनलाई पछिल्ला दिनमा महासंघमा अनावश्यक बजार अनुगमन महासंघमा अनावश्यक बजार अनुगमन बढेको भन्दै सदस्यहरूको गुनासो आइरहेको जानकारी दिएका छन्। सरकारको राजस्व संकलनमा कमी आएपछि सरकार र निकायले व्यवसायले समस्यामा पारेको उनले बताएका छन्। ढकालले निजी क्षेत्रले सुव्यवस्थित रूपमा काम गर्न नसके व्यवसाय मात्र नभई सरकारको राजस्वमा समेत असर पर्ने बताएका थिए। अध्यक्ष ढकालले मुलुकमा उद्योग व्यवसाय सञ्चालनका लागि उपयुक्त वातावरण बनाउन अर्थमन्त्री पुनसँग पनि आग्रह गरेका छन् भनेर यो कुराहरू भनियो। यी थिए नेपाली पैसाका आजका लागि छुट्याइएका खबरहरू। सेतो पार्टीका केही खबरहरू पढ्छु हेडलाइन मात्रै। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै रहेछ। अनि अर्को खबर छ, बनमाराले ढाकिएको डाँडामा रोपे अम्रिसो, त्यसबाटै हुन्छ लाखौं कमाई भनेर यो अम्रिसोको व्यापारको विषयमा किसानले गरेको फोटो सहितको खबर पनि छ। देशको आर्थिक वृद्धि दर 4% हुने अनुमान गरिएको कुरा पनि यसमा उल्लेख गरिएको छ। काङ्ग्रेस नेता विश्वकर्मालाई प्रश्न, इलाम दुईमा पार्टी सदस्यहरूले मत दिएर उम्मेदवार छानेको भए के बिग्रिन्थ्यो भनेर मिन विश्वकर्मा सोधिएको रहेछ। यो पनि खबर छ। प्रधानमन्त्रीजी तपाईँले क्या तागत दिनुभएछ, सुटर नै ल्याउँछु भन्छन् भनेर रेशम चौधरीले भनेको कुरा रहेछ। आफ्नै श्रीमतले आफ्नै श्रीमानलाई सुटर ल्याउँछु भन्न थालेपछि देश कहाँ जाँदैछ हामीले बुझ्नुपर्ने हुन्छ। रेशम चौधरीले प्रधानमन्त्रीलाई भने, सुदूरपश्चिममा मुख्यमन्त्री सहित 5 मन्त्री दिए नयाँ गठबन्धनमा जान्छौँ भनेर, यस्तो छ कुर्सी पाए जे पनि गर्छौँ भन्ने यस्तो राजनीति। यस्तै रातो पार्टीतिर लाग्छु, रातो पार्टीका पनि केही समाचार शीर्षकहरू पढौँ। सङ्घीय संसदका दुवै सदनको बैठक आज बस्दै भन्ने कुरा पनि छ यसमा भने। बहुवर्षीय आयोजनाको मात्रै 5 अर्ब भुक्तानी दिन बाँकी, 11 अर्ब दायित्व भन्ने कुरा यो खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयलाई ख्याल गरेर दिएको छ। आज पनि यी प्रदेशमा चट्याङसहित हल्का वर्षाको सम्भावना भनेर पनि समाचार बनाइएको छ, हेर्न चाहनुले हेर्न सक्नुहुन्छ। त्यस्तै आर्थिक अभियानको अनलाइन संस्करणमा एउटा खबर छ, ब्याङ्कहरूसँग 6.5 खर्ब लगानी योग्य पुँजी, रेमिटेन्स आप्रवाह राम्रो हुँदा निक्षेपमा वृद्धि, कर्जाको माग नहुँदा अधिक तरलता भनेर यो खबर छ। पैसै पैसा छ राष्ट्र ब्याङ्कसँग भनेर बनाइएको खबर हो यो। अब कति पढ्नु पैसा मात्रै छ भनेर। यसपछि लागौ कारोबार दैनिकतर्फ, सरकारी ऋणको साम ब्याज तिर्न 5.5 खर्ब चाहिने, बजेटमा स्रोतको सकस भन्ने विषयमा यो खबर छ। कारोबार दैनिकमा लगानीका लागि बाधक ठानिएका एनमा सुधार हुन्छ भनेर अर्थमन्त्री भनेको कुरा यसले पनि छापेको छ। उद्योग मन्त्री भण्डारी र कोरियाली राजदूत तोयाङ बीच विभिन्न विषयमा छलफल भन्ने कुरा पनि कारोबार दैनिकमा छ। नेप्से परिसूचक घटेको कुरा त छँदैछ भने, बागमतीमा नवनियुक्त मन्त्रीहरूले लिए शपथ भनेर हिजो शपथ खाएको कुरा पनि उल्लेख गरिएको छ। त्यसपछि कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिक लाग्नुभन्दा अगाडि एकचोटि सोधखोज गरौँ। कान्तिपुर दैनिकतिर लाग्यो, एउटा कार्टुन रहेछ कान्तिपुर दैनिकको पहिलो पेजमा सुरुमै। एकातिर शेरबहादुर देउवा जस्तै देखिने व्यक्ति छन्, अर्कोतर्फ गगन थापा जस्तै देखिने व्यक्तिले हातमा हतौडा लिएका छन्, गगन थापा जस्तै लाग्छ मलाई, जसले हम्मरले त्यो एउटा टेबुलमा राखिएको त्यो खुद्रुकेमा सहकारी प्रकरण लेखेको खुद्रुकेमा हान्न खोज्दैछन्। र देउवा जस्तै देखिने व्यक्तिले भन्दैछन्, बेसरी है बेसरी नफुट्ने गरी भनेर भनिएको छ। अब लागौँ समाचारहरूतर्फै। शिक्षामा निजामती सरह प्रशिक्षार्थी भर्ती गर्ने कार्यविधि 4 दिने रद्द भन्ने खबर पहिलो पृष्ठमा छ। रामहरी श्रेष्ठका हत्यामा अभियोगमा माओवादी नेता खाम पक्राउ भनेर, कालीबहादुर खाम हिजो पक्राउ परेको कुरा पनि कान्तिपुरले लेखेको छ। चरा भए उडेर फर्किन्थ्यौँ भनेर यो रुस युक्रेन को कुरा, त्यहाँको पीडा पनि पहिलो पृष्ठमै उल्लेख गरिएको छ। भारतमा चुनावी तापक्रम उच्च, मोदीको लक्ष्य 400 पार, काङ्ग्रेसको भए अर्को हार भनेर
यो खबर हेडलाइन लेखिएको छ। यसपछि लागौँ, कर्णाली र सुदूरमा मुख्यमन्त्री विवाद मिलाउन गठबन्धनमा उल्झन भन्ने खबर छँदैछ भने माओवादी उम्मेदवार छान्न काङ्ग्रेसलाई महाभारत भनेर, यो उम्मेदवार छान्न छान्न काङ्ग्रेसलाई महाभारत भन्ने रहेछ, यो सायद इलाम दुईको कुरा हो। यिनै खबरहरू छन्। त्रिवीले न प्राज्ञिक प्रतिष्ठा बढायो न भौतिक सम्पत्ति जोगायो भन्ने विषयमा सम्पादकीय छ भने, सार्वजनिक निराशाको माहौल भन्ने विषयमा सिकेलालको लेख छ पुरै पेजमा, समृद्धिको आधार भूमि सुधार भन्ने विषयमा पनि विश्वास नेपालीको लेख छ, लेखहरू धेरै छन् आज, दूरदराज चिनाउन मनज्ञ युवा भन्ने विषयमा युवा ग्यालरीको लेख छ त पुरै, अर्थवाणिज्यतिर लागौँ, दोस्रो त्रैमासमा 4% आर्थिक वृद्धि, उद्योग क्षेत्र ऋणात्मक भनेर यो अर्थवाणिज्यमा यज्ञ बन्दाले लेख्नु भएको रहेछ, आर्थिक वृद्धि 3.3% हुने विश्व ब्याङ्कको प्रक्षेपण पनि भनिएको छ, राजस्वका कारण व्यवसायलाई दुःख हुन्न भनेर अर्थमन्त्रीले भन्नुभएको कुरा पनि यसमा उल्लेख गरिएको छ, ई कमर्सको विधेयकमा परिवर्तनको माग गरियो भन्ने कुराहरू छ, नेपाल हेर्ने चिनको बेजिङ +3 नीति भनेर यो खबर पनि छ भने, चरा भए उडेर आउँथे भन्ने अघि पहिलो पृष्ठकै समाचारहरू थप विस्तृतमा पृष्ठमा छ, मच्छिन्द्र सेमी फाइनलमा पुगेछ, गुजरातको गुजरातमा नेपालको दोस्रो जित भन्ने कुरा रहेछ, डिसिए उपाधि रक्षा गर्न सफल भएको कुरा पनि यो खेलकुद समाचारमा उल्लेख गरिएको छ। कान्तिपुरको लागौँ, बीच पार्टीका केही खबरहरूतर्फ, सरकारी ऋणको ब्याज सामा तिर्नै 5.5 खर्ब चाहिने अप्ठ्यारोमा अर्थमन्त्री भनेर, सरकारको ऋणको तिर्नै चाहिने पैसा भन्ने कुरा छँदैछ, स्थानीय तहको रकमलाई निक्षेप गणना गर्न नपाइने, ब्याङ्कहरूको 1 खर्ब निक्षेप घट्ने भनेर यो खबर पनि बीचपट्टि लेखेको छ, हिजो अर्थ मन्त्रालयले निर्णय गरेछ, एचआइडिसिएलको झन्डै 2 करोड कित्ता सेयर लिलामीमा आउने, सर्वसाधारणले किन्न पाउने भनेर, एचआइडिसिएलको त्यो बाँकी रहेको सेयरको बाँकी रहेको कित्ता 2 करोड कित्ता चाहिँ लिलामीमा आउने भएछ। अब लागौँ यो क्लिक माण्डुतर्फ, रासोपाका सहकारी प्रकरणमा रासोपाका नेताहरू मुछिएपछि गृहमन्त्रीको जवाफ, प्रश्न उठ्दैमा आत्तिनु पर्दैन, कारवाही भएपछि भने मात्रै आत्तिने हो भनेर भन्नुभएको छ, यो खबर पनि छ। वैशाख 3 गते हुँदैछ, नागडुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रु, सवारी साधन गुड्न कति समय लाग्छ भन्ने विषयमा पनि खबर बनेको छ। त्यस्तै सहकारी प्रकरणमा राष्ट्रपतिका नेताहरू मुछिएपछि गृहमन्त्रीको जवाफ मैले भर्खरै पढेँ, यो पनि खबर पुरै पेजमा छ। त्यस्तै क्लिक माण्डुमा अर्को खबर छ, 10 ठुला ब्याङ्कको लेखा परीक्षणमा नेपाली अडिटर पनि सहभागी हुने, तोकियो योग्यता भन्ने खबर पनि रहेछ, अब सरकार यो ब्याङ्कको लेखा परीक्षणमा नेपाली अडिटरहरू पनि समावेश हुने भन्ने कुराहरू आयो। लागौँ बिमा पोस्टतर्फ, आज धेरै भित्रभित्र पढ्न मन लागेको छैन, खै किन हो थाहा छैन, सधैँ उही समाचारहरू छन्। छायादेवी कम्प्लेक्स भत्किने पक्का, सर्वोच्चको फैसलाको प्रतीक्षामा सम्पदा प्रेमी भनेर यो प्रतिभाजु पाण्डेलाई त्यो सेटमा फोटो राखेर यो समाचार लेखिएको छ, यो बिमा पोस्टमा छ यो खबर। पुल्चोकको जग्गा काण्डमा ललिता निवास कनेक्सन, मन्त्रीका पिए खटिए, चौधरी ग्रुपलाई खटाएर चौधरी ग्रुपलाई सरकारी जग्गा भनेर, यो पुल्चोकमा रहेको मध्यनाथको पार्किङ स्थल चाहिँ यो चौधरी ग्रुपले कब्जा गरेको हामीले समाचार पढिरहेका छौँ, यो समाचार फेरि पनि आएको रहेछ। अर्थमन्त्रीको निर्देशनपछि आइपिओलाई अनुमति दिने तयारीमा धितोपत्र बोर्ड सञ्चालन समितिले निर्णय गर्ने भन्ने इन्सुरेन्स खबर लेखेको छ। सर्वोत्तम सिमेन्टको लामो घोषणा सबैतिर सबै अनलाइनहरूमा छ। यो सहकारीमा देखिएको समस्या समाधान गर्न जिल्ला सहकारी सङ्घ चितवनले अगुवाई गर्नुपर्छ भनेर प्रमुख दाहालले भन्नुभएको छ, यो पनि इन्सुरेन्स खबरमा खबर छ। भारतमा आइआरडिए आईको ठुलो पहल के हो, बिमा सुगम बाहक र विस्तार भनेर बिमाको विषयमा लेख्छ, यो पनि इन्सुरेन्स खबरमा। लागौँ मेरो लगानीतर्फ, चैत लागेदेखि नै घटेको बजारमा सबैभन्दा बढी कुन सेक्टर घट्यो, कुन कम्पनी बढ्यो भनेर यो मेरो लगानीले एउटा खबर लेखेको छ, जसमा 3/14 र 4/2 दुईटा डेट लिएको छ, चेन्ज इन 2 अप्रिल टु 14 मार्च भनेर भनिएको छ। नेप्से कति घट्यो, अरू सब इन्डेक्सहरू कति घटे, कम्पनीहरू कति घटे भनेर यसमा उल्लेख गरिएको छ, धेरै लामो छ, यहाँले हेर्न सक्नु चाहन्छ भने हेर्न सक्नुहुन्छ, मेरो लगानीमा खबर छ। अब यसपछि लागौँ, बुढी गण्डकीको पिपिए सम्बन्धी सार्वजनिक सुनवाई सम्पन्न, 2085 चैतदेखि व्यावसायिक उत्पादन गर्ने लक्ष्य भनेर पनि भनियो, यो खबर पनि छ। प्रभु महालक्ष्मी लाइफको ब्रान्ड एम्बेसडर मनोज गजरेल नियुक्त भन्ने खबर रहेछ।
यो पनि खबर छ। सातवटै प्रदेशमा सरकार टिका उनेर गिराउने खेल, सांसदहरूको टाउको मूल्य सुनभन्दा पनि महँगो भनेर यो पनि मेरो लगानीले लेखेको छ। स्थानीय तहको पैसा भन्ने कुरा त हामीले धेरैतिर पढिसक्यौँ। बाल्टिमोर पुल दुर्घटना, जहाजमा भरिएको थियो विषाक्त पदार्थ भनेर यो पनि खबर विदेशी खबर छ। लघुवित्त कम्पनीहरूमा लगानीकर्ताको आकर्षण भएको हिजो देखियो भन्ने खबर पनि मेरो लगानीले लेखेको छ। कर तिर्न छाडेपछि पाकिस्तान टाटपटिने अवस्थामा, पेट्रोलको मूल्यमा भारी वृद्धि भनेर पाकिस्तानको खबर पनि रहेछ। गृहमन्त्री लामी छानेर जन्म राजदूत भेट, भोकेसनल ट्रेनिङमा जाने विद्यार्थीका लागि आवश्यक समन्वय गरी सहजीकरण गरिने भनेर यी खबरहरू छन्। यिनै खबरहरूसँगै आजको लागि मेरो लगानी पनि पढेर सकियो। अर्थ संसारतिर लागौँ, आइपिओ स्वीकृति दिने अधिकार मलाई छैन भनेर नवराज अधिकारीले भनेको कुरा यसमा छँदैछ। दुर्गा प्रसाईको अराजक गतिविधिमा मुखदर्शक हुन्छ राज्य, किन हुँदैन कारवाही भन्ने खबरहरू पनि यो अर्थ संसारमा छ। अब यसपछि लागौँ अरू खबरहरू विद्माण्डुतर्फ। गाडी विक्रेता धमाधम नयाँ वर्ष लक्षित अफरतिर ग्राहकले 10 लाखसम्म फाइदा लिन सक्ने भनेर अब न्यू इयर अफर आउन लागेको छ गाडीहरूमा, यो पनि खबर छ। रवि लामिछानेले अचानक किन बोलाए सुरक्षा प्रमुख र उच्च पदस्थ कर्मचारीसँग मिटिङ भनेर यो पनि खबर छापिएको रहेछ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको साधारण सभा सम्पन्न, सञ्चालकको निर्वाचन स्थगित भनेर यो हिजोको खबर छ। अर्को वर्ष पनि हामीले केही दिन सक्दैनौँ चिया र बिस्कुट बाहेक भनेर भनेको खबरहरू, खबर चाहिँ भेटिएन, त्यो हिजो भनेको कुराहरू हामीले सोसियल मिडियातिर देख्दै थियौँ। क्यापिटल नेपालतिर लाग्छु, क्यापिटल प्लिज रिड न्युज भन्नुभएको छ। यो समय अभावले गर्दा मैले धेरै पढ्न सकिनँ, मैले सबै समाचार समेट्दाखेरि हेडलाइन मात्रै पढ्छु, बाँकी तपाईँको पढ्ने काम हेर्नुहोस्, अर्काले पढेको कुरा मात्रै सुनेर भएन। सामूहिक उद्यममा रमाउँदै महिला फस्टाउँदै व्यवसाय भन्ने विषयमा यो नेपाली उत्पादनहरूको खबर छ यो क्यापिटल नेपालमा। पूर्वाधार विनै हतारोमा पर्यटक, पोखराको पर्यटकीय राजधानी घोषणा भन्ने विषयमा खबर पनि यो सबैतिर छ, यता पनि छ। कुमारी बिल्डर्सलाई बिना ब्याज ऋण भुक्तानी आदेश, दोषी कुमारी ब्याङ्की उच्च अदालतका न्यायाधीश भन्ने कुरा यो कुमारी बिल्डर्सको कुरो छ। हेर्नुहोस्, यी ब्याङ्कहरू सबै अप्ठ्यारोमा परेका छन्। अब लागौँ राष्ट्र ब्याङ्कका इन्डिकेटरहरूतर्फ, पढ्न त मलाई मन थियो। 30 तारिक र 31 तारिकको इन्डिकेटरहरू आएको रहेछ। 30 तारिकमा 6201 बिलियन डिपोजिट हुँदा 6202 बिलियन रहेछ। 31 तारिकमा कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5487बाट बढेर 5489मा पुग्यो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 713 बराबरै छ। टोटल ल्यान्डिङ 5084बाट थोरै बढेर 5087मा पुग्यो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4498बाट धेरै समयपछि 4501मा आइपुगेछ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 586बाट 1 बिलियनले बढेर 587मा आइपुग्यो। सिडी रेसियो 79.61बाट थोरै बढेर 79.64मा पुगेछ। अन्तर्ब्याङ्क ब्याज दर 2.63बाट थोरै बढेर 2.75मा पुग्यो भनेर यो राष्ट्र ब्याङ्कका इन्डिकेटरहरूले बतायो। अब लागौँ नयाँ पत्रिका दैनिकका केही खबरहरू। आत्महत्या दुरुस्तानको कसुर अदालतमा पुष्टि हुन मुस्किल भनेर यो डेटा दिएको छ, आत्महत्या दुरुस्तानको कुरा। यसपछि नक्कली शरणार्थी अनुसन्धानको एक वर्ष मुख्य बिचौलिया झा पक्राउ नपर्दा रोकियो थप उच्च पदस्थको अनुसन्धान भनेर यो खबर पनि नयाँ पत्रिका दैनिकमा छ। इलामको उम्मेद्वार चयनमा काङ्ग्रेसभित्र विवाद, संस्थापन खड्का र इतर समूहमा आचार्यको पक्षमा भनेर दुईजना बिचमा यस्तो छ। अब यो भोलि चुनावमा कसरी जाने पनि थाहा छैन। वैदेशिक अध्ययनमा 7 महिनामा बाहिरियो 66.64 अर्ब रुपियाँ भनेर यो वैदेशिक अध्ययनमा पैसा पुगेछ। अब लागौँ सधैँको जस्तै हाम्रो प्रेरक प्रसङ्ग, दोषीको हो भन्ने प्रेरक प्रसङ्गतर्फ। कुनै बेला महात्मा गान्धी चम्पारणमा पुगेका थिए। एक दिन उनी बिहानै आफ्नो कुटी बाहिर बसेर चर्खा काटिरहेका थिए। त्यो उनको जहाँ पुगे त्यहाँ पनि त्यो दिन पनि चलिरहने दैनिकी हो। त्यतिखेर उनी बसेको स्थान नजिकै दुईजना बच्चा आपसमा खेलिरहेका थिए। मिलेरै खेलिरहेका ती दुई बालक एकैछिनमा आपसमा चर्का चर्की गर्दै झगडा गर्न थाले। झगडा गर्दा गर्दै ती बालक अति नै उत्तेजित भएर एकअर्कालाई नराम्रो शब्द प्रयोग गरी गाली गर्न थाले। ससाना बच्चाका मुखबाट त्यति नराम्रो गाली सुन्नु पर्दा गान्धीलाई बडो अफसोस भयो। उनले बालकको झगडा रोकेर तिनका बाबुआमालाई बोलाउन लगाए। बालकका बाबुआमा आएपछि गान्धीले उनीलाई प्रश्न गर्न थाले। केही क्षणसम्म उनीहरूले यो सब चुपचाप सुनिरहे, तर उनीहरू मध्ये एउटा बच्चाका बाबु चुप लागिरहन सकेनन्। उनले गान्धीलाई सोधे, बाबु हाम्रो गल्ती के थियो र तपाईँले यसरी हामीलाई गाली गर्दै हुनुहुन्छ? पहिला यो त बताउनुहोस्।
उनको प्रश्न सुनिसकेपछि गान्धीले स्पष्ट पार्दै भने, तिमीहरू दुवैका बच्चा यहाँ नजिकै खेलिरहेका थिए, अचानक उनीहरू बीच झगडा सुरु भयो। एकैछिनमा उनीहरू एकअर्कालाई अत्यन्त नराम्रा शब्दहरू प्रयोग गरेर गाली गर्न थाले, तर त्यसका लागि तपाईँले हामीलाई चाहिँ किन बोलाउनु भयो? उनीहरूलाई नै बोलाएर अप्काइदिएको भए भइहाल्थ्यो नि। तपाईँलाई उनीहरूलाई गाली गर्ने पुरा अधिकार छ, ती व्यक्तिले जवाफमा भने। उनका कुरा सुनिसकेपछि गान्धी गम्भीर भएर भने, हो पक्कै पनि म आफै उनीहरूलाई गाली गर्न सक्थेँ, तर त्यो बेला गाली गर्नु जायज हुन सक्थ्यो जतिखेर उनीहरू दोषी हुन्थे। उनीहरूले यस्तो गाली आफै सिर्जना गरेका होइनन्, उनीहरूले त यस्तो फोहोरी गाली तिमीहरूबाटै सिकेका हुन्। गान्धीको तर्क सुनेर बाबु बच्चाका बाबुआमा लाजले टाउको निहुराए भनेर यो प्रेरक प्रसङ्ग थियो। आखिर दोषी को हो भनेर यो प्रेरक प्रसङ्ग अनलाइन नयाँ पत्रिकाको यो प्रसङ्ग। अब लागौँ नियमित प्रस्तुतितर्फ। एउटा म्यासेज आइपुग्यो। बुद्धिले परिवर्तन भएको मानिस सधैँ आफूलाई अरू समान देख्छ। बुद्धिले परिवर्तन भएको मानिस सधैँ आफूलाई अरू समान देख्छ। पैसाले परिवर्तन भएको मानिस सधैँ आफूलाई वरिष्ठ देख्ने गर्दछ भनेर यो कोटेसन पठाउनु भएको थियो साथीले, मैले पढेर भए। एउटा यो मेम आइपुगेको रहेछ। घरकाले मलाई बिहान बिहान यसरी उठाउँछन् कि सायद तेस्रो विश्वयुद्ध सुरु भइरहेको छ र म अन्तिम सैनिक मात्र बाँकी छु भनेर यो चाइनिज एकजना व्यक्तिको फोटो र मेम बनाएको यो पनि पठाउनु भएको रहेछ। कति अल्छी लागेछ आज, त्यो अल्छीपना म माने देखिए जस्तो देखिन्छ साथीले, त्यही भएर पठाउनु भएको कि लाग। अर्जुन पराजुलीको कवितातर्फ। तिनीहरूको देशमा नेताले कुनै समस्या आयो भने समस्यालाई बिगारेर समाधान बनाउँछ, मेरो देशमा नेताले कुनै समाधान भयो भने समाधानलाई बिगारेर समस्या बनाउँछ भन्ने कविता थियो हिजोको। आजको भर्खर तात्तातै छ, 20 मिनट भएछ। जब ऊ सत्ता पक्षमा हुन्छ उसले गोबरलाई पुष्टकारी देख्छ। जब ऊ सत्ता पक्षमा हुन्छ उसले गोबरलाई पुष्टकारी देख्छ। जब ऊ प्रतिपक्षमा हुन्छ उसले पुष्टकारीलाई गोबर देख्छ। उसले पुष्टकारीलाई गोबर देख्छ भनेर यो अर्जुन पराजुलीले भन्नुभएको रहेछ। यो कविता पनि हामीले पढेर सक्यौँ। एउटा लिस्ट आइपुग्यो 145.8806। यो के रहेछ पढिहालौँ। विश्वका डलर अर्बपतिको नयाँ सूची सार्वजनिक 1781 पुग्यो भनेर 7:48 भर्खर लाइभ भएर छ यो समाचार। लिस्ट आइदिएको भए कति राम्रो हुन्थ्यो। एक नम्बर भएछन् बिनार्ड अल्नट, लुइस बिनार्ड तथा सोफेरा लगायतका फेसन तथा कस्मेटिक ब्रान्डका मालिक, 2.33 अर्ब डलर उनको सम्पत्ति। दोस्रोमा एलन मक्स, तेस्रोमा जेफ बेजोस, चौथोमा मार्क जुकरबर्ग, पाँचौँमा ल्यारी लिसिङ, छैटौँमा वारेन बफेट, सातौँमा बिल गेट्स, आठौँमा स्टिभ बाल्मर, नौमा मुकेश अम्बानी, 10मा ल्यारी पेज हुँदै हुँदै नेपालका विनोद चौधरी कहाँ छन् भन्दा 1764 स्थानमा पुगेछन् नेपालका विनोद चौधरी, 1764 स्थानमा। चौधरी गत वर्ष 1647 रहेछन्, 1764 झन्डै 100 भन्दा पनि तल घटेछन्। सिद्धिए कि अघिको सम्पत्ति घटेछ त राम्रै कि अरूले उठिने ल। यो पनि आइपुग्यो। अब अर्को एउटा मेसेज त्यहाँ गरेर बजाएको छ, यो मेसेज पढ्छु। समयसँगै सर्वोत्तम। समयसँगै मान्छेले मान्छेलाई पनि बिर्सिदिन्छन्। यहाँ बिना कारण आफ्नैलाई पनि रुवाइदिन्छन्। जहाँ जुन दीपले रातभर प्रकाश सर्छ, बिहान हुन नपाउँदै मान्छेले त्यसलाई पनि निभाइदिन्छन्। समयसँगै मान्छेले मान्छेलाई पनि बिर्सिदिन्छन्। यहाँ बिना कारण आफ्नैलाई पनि रुवाइदिन्छन्। यहाँ जुन दीपले रातभर प्रकाश सर्छ, बिहान हुन नपाउँदै मान्छेले त्यसैलाई पनि निभाइदिन्छन् भनेर बडो मार्मिक र सठिक थियो। यो पनि पढियो। यो सँगै लगभग 7:56 गयो। आज 8 बजेभित्र टुङ्गाउने मेरो कोसिस सायद सम्भव हुन्छ कि जस्तो लाग्छ। लगभग पढेर सकेँ। अरू केही छ भने अरुणजी विप्लवजी यहाँहरूका कुराहरू जाओस्, म च्याटतिर लाग्छु। धन्यवाद। दुईजना महानुभावहरू पानी लाउन गएकोले आवाज सुनिएन, लागौँ च्याटहरूतर्फ। मेरा म्यासेजको रिप्लाई नदिने, रिप्लाई दिने, मलाई म्यासेज गर्ने नगर्ने, म्यासेज गरौँ गरौँ लाग्ने, मलाई म्यासेज गर्न मन नपराउने, मलाई फलो गर्ने फलो नगर्ने, मलाई म्युट गर्ने म्युट नगर्ने,
मलाई ब्लक गर्ने, मलाई ब्लक नगर्ने, मलाई चिन्ने, मलाई नचिन्ने सबैलाई शुभ बिहानी भनेर बिहान बिहान कर्णालीबाट पहिरो जान सुरु हुन्छ जस्तो छ गठबन्धनको भन्ने कुरो आयो। हेर्नुहोस् ताइवानमा र फिलिपिन्समा सुनामीको अलर्ट आएको छ, त्यहाँ अर्थको एक भएर छ, मैले यो समाचार अघि देखेको थिएँ, पर्छु भन्दा छुट्यो, साथीले च्याटमा राखिदिनु भएको छ। बजार कता जान्छ भन्न गाह्रो छ, तर चिज चिनम चिज डबल बनाऊ भन्ने कुरो छ दर्गाजीको, है इन्डेक्स बढिरहेको छैन तर धेरै स्टकको मूल्य माथि जाँदैछ भन्ने कुरा गर्नुभएको छ, यो चाहिँ हामीले देखेका छौँ। वा सर्वोत्तम 15% क्यास डिभिडेन्ड भन्नुभएको छ, 100 रुपियाँको 15 रुपियाँ हो भन्ने कुरा यहाँले बिर्सनु हुँदैन भन्ने कुरा पनि हामीलाई लागिरहेछ। 15% भन्न सजिलो छ। बिजमाण्डुको एउटा खबर टिपाउनु भएको छ, आज समयले कारणले गर्दा एउटा पढी पनि हालौँ। यसको नम्बर कति छ, बिजमाण्डुको नम्बर छ 2024-03-2024-0-3-0-7-4-1-3-9। महँगो घिउसिमी कालीमाटीमा आज तरकारी फलफुल तथा माछाको थोक मूल्य कति भनेर, घिउसिमी महँगी छ हेर्नुहोस्, यता सिया स्वास्थ्यको स्वास्थ्य छ, घिउसिमी किलोकै कति पुग्यो यस्तो तालसाला हेर्नुहोस्। मलाई 35 रुपियाँ प्रति किलोमा बिक्री भएको लोकल घिउसिमीको मूल्य आज 55 रुपियाँ पुग्यो हेर्नुहोस्, यस्तो छ। पप्पु लाइब्रेरी जाकर पुस्ता है कि आत्महत्या करने के तरीको की किताब क्या है, लाइब्रेरियन ने उसे घूर कर देखा और पूछा वापस करना करने कौन आएगा भाई। ले ठीक छ, चौधरी राज्यको कब्जा गरेको जग्गा फिर्ता गर्दा सम्पत्ति कम होला भन्ने हिसाब निकालेर होला चौधरी ग्रुप फिकाउँदै गएको भन्नुभयो। ल यी सँगै आजको लागि मैले च्याट पनि जनजन पढेर सकेँ, यहाँहरू सबैको जय होस्। 7:59 गयो, आज 8 बजे पक्लकै पार्छु भनेको थिएँ, लगभग आजलाई सकियो। आउनुहुने सुन्नुहुने 411 जना सबैलाई धेरै धेरै धन्यवाद, आउनुभयो सुन्नुभयो, यहाँहरू जय होस्। यदि समयमा सुन्न चाहनुहुन्छ अनलाइनहरूमा युट्युबहरू च्यानलहरूमा छ, यहाँले सुन्न सक्नु गर्न सक्नुहुन्छ। यदि यसरी छ र यहाँहरूसँग त्यो प्रतिभा छ भने कृपया सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। यहाँहरू सबैको जय होस्, शुभ होस्, यहाँहरू सबैलाई धन्यवाद, थ्याङ्क यू।